कोलासोदर गाउँपालिका वडा नम्बर 6 पर्दिमो पस गाउँ पैगुनासा अन्नपूर्ण हिम श्रृङ्खला लमजुङ जिल्ला र कोइदर अवस्थित मुबा पस गाउँ पैगुनासा पर्यटकीय सम्भावना नोबा नासेया चुनासर तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपाल र आयोजनर 2076 फागुन 16 गतेदेखि 18 गतेसम्म चौथो राष्ट्रिय महाधिवेशन कृप भव्य निवेश सभ्य रूप सम्पन्न तल्खायौँ महाधिवेशन बे उद्घाटन बिया गण्डकी प्रदेशर बा आर्थिक निवे मामिला हले योजना मन्त्री किरण तमुई ललो तमो सञ्चारकर्मी सङ्घ नेपाल अध्यक्ष मिना तमुई अध्यक्षता तपा कार्यक्रम बिहा पूर्व काठमाडौँ पोखरा मात्र आइनाकी दिल्ली भारत आइली समेत प्रतिनिधित्व लैले चुमा अधिवेशनर उपस्थित थिए बुल मलाई लाग्छ हामी जस्तो यो अब एउटा पत्रकार भनेको एउटा सचेत होइन नागरिकको समूह हो भनेर हामी बुझ्नुपर्छ र बुझ्छौँ त्यो सचेत नागरिकले चाहिँ अभिभावकलाई पनि राखेर हामीले छोरालाई एसएलसी दिएपछि के पढ्ने भन्दा डक्टर इन्जिनियर पाइलट होइन यस्तै यस्तै भएन भने मलेसिया थाइल्यान्ड ब्याङ्कक युके यो मात्रै होइन यही देशमा अब हामी टिक्नको लागि यो पेसा यो काम पनि उचित छ भनेर अभिभावकलाई बुझाउनु जरुरी छ कार्यक्रम को सदस्य लाला तमुई आर्थिक प्रतिवेदन महासचिव गङ्गा तमु हाली सचिव रोशनी तमुई प्रतिवेदन जगो प्रस्तुत है ललो पत्रकारमा पैसै छैन होइन बरु साउदी जा भन्ने खालको हाम्रो सोसाइटीको कन्सेप्ट छ क्या किनभने साउदीमा भन्दा त पत्रकारितामा राम्रो दखल भयो भने यहाँनिर पैसा निरन्तर कमाउनु सकिन्छ एउटा पावर गेन गर्न नि हुन्छ भनेपछि त्यो एउटा मान्छे अलिक सशक्त बन्यो भने सिङ्गो समाज सिङ्गो मुलुकलाई चाहिँ वास्तवमा नयाँ डाइमेन्सनबाट नयाँ अगाडि सिरामा अगाडि बढाउन सक्छ त्यस अर्थमा चाहिँ हामीले के सोच्छौँ भने तत्कालको बेनिफिट हेर्ने कि लङ टर्मको बेनिफिट हेर्ने होइन मलाई पनि म पनि कुनै समयमा भर्ती नै भएको मान्छे हो होइन मेरो बाबाको एउटा दूरदर्शिताले गर्दा म वास्तवमा पत्रकारितामा टिकेँ म मेरो बाबालाई त म जहिले पनि म सेल्युट गर्छु मलाई लाग्यो म भर्ती भएको भए मैले अलिअलि बढी पैसा कमाउँथेँ होला होइन तर के भन्दाखेरि मैले जुन ढङ्गको एउटा इज्जत पाएको छु जुन ढङ्गको अहिले मैले एउटा खालको सबैसँग चाहिँ समन्वय गर्ने सबैसँग चाहिँ एउटा पावर सेयरिङ गर्ने एउटा खालको गेन गरेका छु त्यो त मैले अभियसली पाउँदैन थिएँ विभिन्न कुराली प्रतिनिधित्वलाई खबर तान तमु पत्रकार जगो जो चौथो राष्ट्रिय महाधिवेशनलाई सफल नभए लागि कृ ऐतिहासिक नासर फेकौते तान नबेले उत्साहित निभे हर्षित म्रमो पहिलो कुरा त म यो मानेमा खुसी छु कि म आफ्नो पुर्खाहरू उत्पत्ति भएको स्थानमा पुग्दैछु जाँदैछु त्यहाँबाट उत्पादन भए त्यहाँबाट बाँडिए त्यहाँबाट व्यवस्थित भए त्यो ठाउँ पुग्दैछु पहिलो कुरा म यसमा एकदमै खुसी छु हाम्रो प्युठानतिर पनि गुरुङहरू छ तर हामीहरूसँग भाषा छैन संस्कृति छैन त्यसले हामी धेरै ठगिएका छौँ धेरै पिछडिएका छौँ दुःख लाग्छ तर पनि आफू गुरुङ भएको नाताले यसरी यो समाजमा यो ठाउँसम्म आइपुग्दा एकदमै खुसी छु धेरै चिजहरू मैले यहाँबाट सिकेर जानेछु भन्ने अपेक्षा गरिराखेको छु तुगुबा समय चु पत्रकारिता यो कति बिङ्गो समयसम्म टिल्खामो विवाहबारे अग्रज पत्रकारिता जोगै कृ सान्दर्भिक भनाए पत्रकारिताले सघाउन सक्छ पत्रकारिताले अगाडि बढाउन सक्छ उजागर गर्न सक्छ भन्ने बुझाइ मेरो त्यो कारणले गर्दा गुरुङहरूको सबै पक्ष भनौँ न मानिलिउँ सांस्कृतिक पक्ष आर्थिक पक्ष ऐतिहासिक पक्ष यी कुराहरूलाई आम मान्छे सामु लैजाने र आफ्नो इतिहासप्रति आफ्नो संस्कृतिप्रति आफ्नो जीवनशैलीप्रति मान्छेले गर्व अनुभूति भन्छ नि त्यो गर्नको लागि पनि पत्रकारिताले चाहिँ राम्रो भूमिका खेल्न सक्छ पहिलो अधिवेशन दली तुकुबा चौथो अधिवेशनसम्म फेकव्यती नयाँ फ्रेन्समी जगे सहभागिता के तर्ब च्युदे मात्र नजा विवाहबारे कृ भनाए हाम्रो यो तमो सञ्चारकर्मी सङ्घ को चाहिँ उद्देश्य अनुसार जुन चाहिँ गर्नुपर्ने थियो तमो सञ्चारकर्मी सङ्घले नयाँ पत्रकार उत्पादनको लागि चाहिँ जुन खालको चाहिँ ट्रेनिङ दिनुपर्थ्यो बेसिक जर्नलिज्म ट्रेनिङ दिनुपर्थ्यो त्यो अहिलेसम्म चाहिँ नभइरहेको छ त्यसलाई अलिक बढी निरन्तर त दिन नसकिरहेको अवस्था छ आगामी चाहिँ अहिले जुन पसगाउँबाट नयाँ चाहिँ कार्य समिति चाहिँ चयन भएको छ यो नयाँ समितिले त्यसमा बढी जोड दिनेछ भन्ने आशा र विश्वास लिएको छु विभिन्न क्लो परिस्थिति अनुसार यही रसे तमु भाषा संस्कृति जगो फरक रियोमु चमध्ये पूर्वीय भेगर मुवा संस्कृति बारे
खालि आकर्षण लल्खामु बिहे बारे के भनाए एकदमै यो चाहिँ हाम्रो लागि गौरवको कुरा हो एकदम यो अवसरको कुरा पनि हो पूर्वको गुरुङहरूले यहाँसम्म आउने एउटा चान्स पनि हो हैन जस्तो हामीले घुमाउने घरहरू एउटा फोटोमा देख्थ्यौं अघि नै मैले बाहरुसँग कुरा गर्दाखेरि पनि कुराहरू भयो जस्तो यहाँनेर चाहिँ हामीले फिल्ममा मात्रै देखेको दुईपट्टि एउटा गाह्रो लगाएको ढुङ्गाको गाह्रो लगाएको ढुङ्गाको घरमा बसेको गुरुङको फिल्ममा मात्रै देखेको अहिले त्यो उहरु चाहिँ हामीले प्रत्यक्ष देखेको छौं र हाम्रो गुरुङको पहिचानहरू यहाँनेर भाषाहरूको कुराहरू छ यहाँ संस्कारको कुराहरू छ कति थिएर कसरी स्पेसली हाम्रो गुरुङहरूको चाहिँ गुरुङहरूले अतिथिलाई कसरी संस्कार सत्कार गर्दो रहेछ कसरी वेलकम गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले सिक्यौँ रोसेनासन टोर्न संचारकर्मी जोगे आगमने लगेरे बिले थवा टेवा पुग्दिबा भिम्दै चर्वा स्थानीय बासिन्दा जोगे भनाए किनभने हाम्रो यो गाउँको प्रचार भनेको प्रचार सहित अब संचारकर्मी साथीहरूले प्रचार गर्ने नै छ त्यसपछि हाम्रो पर्यटक सङ्ख्या बढ्ने छ र पर्यटक सङ्ख्या बढेपछि हामी काम गर्ने जाँगर उत्साह आउनेछ त्यसै कारणले हामी एकदम खुसी छौँ जति पनि पसलमा आएर त्यत्रो कार्यक्रम सफल गरिदिनु भयो कार्यक्रम चलाइदिनु भयो अब सम्पूर्ण टिमलाई चाहिँ नि मेरो तर्फबाट मेरो गाउँको तर्फबाट चाहिँ नि उहाँहरूको चाहिँ नि अब यात्रा जीवनयात्रा चाहिँ नि आफ्नो क्षेत्र पारि पत्रकारिता क्षेत्रमा चाहिँ नि सफल होस् र आफ्नो चाहिँ अब राम्रो होस् भन्ने मेरो कामना हो तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपालबाट चौथो राष्ट्रिय महाधिवेशन आइले रविन तमै अध्यक्षता तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपालबे नयाँ कार्य समिति जको गठन थियो उपाध्यक्ष चित्रबहादुर लाला तमु महासचिव रोशनी तमु सचिव चित्र तमु कोषाध्यक्ष दिपेन्द्र तमु छलिना कार्य समिति सदस्य जगर मणिलाल तमु सीता तमु गजेन्द्र तमु रोहित तमु नवीन तमु मीना तमु केशव तमु कुमार तमु खीमा तमु किरण तमु मै नयाँ छार नयाँ योजना भन्दा पनि यसले पुरानो के जोको अझै बाँकी म यिनलाई ल्याँ ट्रस्टी ट्रस्ट अक्षय कोष जोको पनि म चलाइ व्यवस्थित लल आँखै म चलाइ दिछले व्यवस्थित लै म र अझै चलाइ छ्यानले विकास लब योजना म गरी गरी यी पहिला ओसोबे अधिवेशन र पिबा जो घोषणा पत्र म चर घोषणा पत्र यिनलाई निर्देशित लब के जो यी तोइ लल आँखाइ म चलाइसु दिङ्गी तिलाई विचार लल परि म र तोको जो अधिवेशन पस गाउँ खैमो र लब अधिवेशनै पनि यिनलाई चाहिँ त्यो घोषणा पत्र यी तोको त्यो ल्यासियो जारी लैन म जस्तो घोषणा पत्र जारी लब दैङ्गे भावी योजना तेल महासचिव प्रतिवेदन पनि भावी योजना जोगो म सो योजना जोगलाई नै यी खाइमो र ओसु या योजना हो छलिना तानरबा सात सहयोग लौ हेरे पैगु नासर चौथो राष्ट्रिय महाधिवेशन छलिना भव्य निवेश सभ्य रूप सम्पन्न तल चमैङ्गीलाई सहयोग आलासिङ्गी चु नासर खैमर चु अधिवेशन लाल आँखा मुलो ग ताहि मि किला हालैसुदे ग तोको युगेर बाबा मिलन तमु एकेन्द्र तमु लगायत थुप्रान तमु समाज बेचु पसगाउँ रे समाज झोको मुकेर चमैङ्गीलाई बेला ल्याए लुइ मुङ्गे चमालाई पनि ल्याए ल्याए धन्यवाद वर्षे भिमु सधैँ चु साउदी दुबई जापान हङकङ टिबा तमुमे पनि यसलाई ल्याए न्या लुइ म है त म मिर किलाहा आँखालाईसुदे चमालाई पनि ल्याए ल्याए एकदम वर्षे म चमै दाइ जो पोखरा टिबा काठमाडौँ टिबा चु नासरबे पनि यसलाई आमासम्म बाउसम्म युवासम्म ताँ नै बेले छेल्ने यसलाई लुइ म तर एकदम खुसी म चमै लवातेर यी चुके यसले छेल्ने लल खाएँ भव्य लल खाएँ सभ्य लल खाएँ सदस्य जम्मा लाइन गाई वर्षे ग्यासेसी भयो